सब्सक्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। विगत दुई तिन दिनदेखि यता तपाईँ देख्न सक्नुहुन्छ फेसबुकमा एकदमै भाइरल भएको यो फोटो रहेको छ साथीहरू। यो फोटोलाई कसरी मान्छेले एडिट गर्छन् अथवा साथीहरूले कसरी एडिट गर्छन् र तपाईँलाई पनि आफ्नो यस्तै फोटो बनाउन मन छ भने चाहिँ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। सदाको पछाडि जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म ब्रेमागर। भिडियोलाई लाइक गर्नु साथीहरू, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै जोडिनुहोला। लेट्स गेट स्टार्टेड फर भिडियो। अब साथीहरू, तपाईँले सिम्पली आफ्नो फेसबुक प्रोफाइलको फोटोलाई तपाईँले मोबाइलबाट स्क्रिनसट गरेर लिनुहोला, जसरी मैले यहाँनिर लिएको छु। लिइसकेपछि साथीहरू, तपाईँले गुगलमा गएर एउटा टी सर्ट लेखेर सर्च गर्नुभयो भने त्यहाँनिर तपाईँले थुप्रै खालको कपडाहरू भेस्टहरू तपाईँ पाउन सक्नुहुन्छ। त्यो फोटोलाई तपाईँले डाउनलोड गर्नुहोला। त्यस पछाडि तपाईँले कुनै पनि फोटोसपलाई चाहिँ तपाईँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मसँग अहिले पिसिएट एप्लिकेसन छ, यसलाई चाहिँ म ओपन गर्छु। तपाईँले पनि यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ, जुन कि तपाईँले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। यसलाई साह्रै सिम्पल तपाईँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर एड आएको छ, एडलाई म इन्टु गरिदिन्छु। तपाईँले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्लसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर ग्यालेरीमा जानुहुनेछ। त्यसपछि तपाईँले यो भेस्तको रहेको भेस्तलाई अर्थात् फोटोलाई तपाईँ सेलेक्ट गरेर ल्याउनुहोला। यहाँनिरलाई म सेलेक्ट गर्छु। सेलेक्ट गरेर ल्याइसकेपछि साथीहरू, तपाईँले यहाँनिर केही गर्नुपर्ने साथीहरू, इजी छ साथीहरू यो फोटो बनाउनको लागि। तपाईँले यहाँनिर एड फोटो भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँ जो स्क्रिनसट गरेर तपाईँले ल्याउनु भएको थियो त्यो फोटोलाई तपाईँ ल्याउनुहोला। यहाँनिर मैले मेरो प्रोफाइल स्क्रिनसट गरेको छु, त्यो ल्याउनेछु। त्यस पछाडि तपाईँ यसलाई अलिकति क्रप गर्न सक्नुहुन्छ होइन, सजिलैसँग यहाँनिर क्रप गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यसलाई क्रप गर्छु, क्रप गरिसकेपछि यहाँनिर राइटको आइकनमा एकचोटि क्लिक गर्छु। त्यस पछाडि तपाईँले यसलाई अलिकति जुम गरिदिनु होला। जुम गरिसकेपछि साथीहरू, अलिकति स्क्रल डाउन गर्दै साइड गर्दै यहाँनिर आउनुहोला। त्यसपछि यहाँनिर तपाईँले ब्लेन्ड भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर स्क्रिन गरिदिनु होला, स्क्रिन मल्टिपेलै गरिदिनु होला। त्यसपछि तपाईँले यो फोटो यसरी सजिलैसँग एडिट गरेर यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलैसँग लगाउन सक्नुहुन्छ साथीहरू। यो ब्याकग्राउन्ड अलरेडी हट्ने चाहिँ यहाँनिर मल्टिपेलैमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो सजिलैसँग हेर्न सक्नुहुन्छ, हटिसकेको छ। यसलाई तपाईँ एडजस्ट गरेर राख्नुहोला। राखिसकेपछि साथीहरू, तपाईँले सिम्पली यसलाई चाहिँ अब केही गर्नु परेन साथीहरू। तपाईँले सिम्पली यहाँनिर यसलाई तपाईँ राइट गर राइटमा क्लिक गरेर तपाईँ सेभ गर्न सक्नुहुन्छ, अर्थात् तपाईँले यसलाई तपाईँ अझै ऊ पनि गर्न सक्नुहुन्छ, क्वालिटी पनि बनाउन सक्नुहुन्छ साथीहरू। यसरी साथीहरू तपाईँले सजिलैसँग यो फोटोलाई चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। यसरी राम्रोसँग बनाउनु भयो भने चाहिँ तपाईँलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। यस यो फोटो बनाउनको लागि साथीहरू कुनै पनि मिहिनेत गर्नु पर्दैन साथीहरू, इजी तरिकाले बनाउन सक्नुहुन्छ। अब साथीहरू, यसलाई सेभ गर्नको लागि तपाईँले यहाँमाथि एरोमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेभ टु ग्यालेरी गरिदिनुहोला। अब साथीहरू, यो फोटो यहाँनिर तपाईँको ग्यालेरीमा आइसकेको छ, म तपाईँलाई यहाँनिर देखाउँछु। एकैछिन वेट गर्नुहोस्, यहाँनिर आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ ग्यालेरीमा यो फोटो आइसकेको छ साथीहरू। यसरी साथीहरू, तपाईँले सजिलैसँग दुई तिन मिनटको भित्रमा तपाईँले यो फोटोलाई चाहिँ आफ्नो फेसबुक प्रोफाइल राखेर सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको यो छोटो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु, तबसम्मको लागि छुट्टिन्छु। नमस्ते।